हेलो विद्यार्थी भाई बहिनीहरु, के चाल खबर? म तपाईको अशरफ सर, केमिस्ट्री टिचर। आज म तपाईहरुलाई एउटा नयाँ टपिक पढाउन आएको छु जसको नाम चाहिँ के हो त, आयनिक इक्विलिब्रियम हो। सो बेसिकली इन आयनिक इक्विलिब्रियम भन्ने च्याप्टरमा म तपाईहरुलाई खाली मेनली फोकस गर्छु के म त न्युमेरिकल पोर्सनमा है। सो न्युमेरिकल पोर्सन गराउनको लागि के छ भनेपछि यी टपिकहरू नबुझिकन हामीले न्युमेरिकल गर्न सक्दैनौँ। र मैले यो टपिकहरू कुन बेसिसमा एक्सप्लेन गर्छु त एकदम सर्फेसले कि तपाईहरुलाई न्युमेरिकल गर्न के होस् त सजिलो होस् भनेर यो मैले सिलेबसमा चाहिँ पढाउँछु। र इच एन्ड एभ्री पोर्सनलाई मैले टच गर्छु जसमा हामीले के छ त पहिला आयनिक इक्विलिब्रियमको सिलेबस चाहिँ के छ त, अब त्यही इन्ट्रोडक्सन छ। इन्ट्रोडक्सनमा तपाईँले मैले के पढाउँछु त इलेक्ट्रोलाइट्स भनेको के हो, नन इलेक्ट्रोलाइट्स भनेको के हो, त्यसको बारेमा मैले एक्सप्लेन गर्छु। त्यसपछि मैले एक्सप्लेन गर्छु कि आयनाइजेसन अफ विक इलेक्ट्रोलाइट जुन चाहिँ के हो त ओस्टवाल्ड डाइल्युसन ल। सो बेसिकली ओस्टवाल्ड डाइल्युसन ल एकदमै इम्पोर्टेन्ट क्वेसन है, जहिले पनि यो सर्ट नोट्सहरूमा सोधिरहेको हुन्छ। र मेनली यो च्याप्टरबाट सोध्ने भनेको तपाईँहरूलाई दुईवटा भेरी सर्ट क्वेसन हो, 2-2 मार्क्सको होइन। र दुईवटा चाहिँ के सोध्छ तपाईँले, सर्ट क्वेसन 5-5 मार्क्सको होइन। सो अलमोस्ट त्यसो गर्दाखेरि कति मार्क्स भयो त, 4 र 10, अलमोस्ट 14 मार्क्स जति तपाईँहरूले सोध्न सक्छ है, जसमा तपाईँहरूले के गर्नुहुन्छ चुज गरेर पनि लेख्न पाउनुभयो है। त्यसपछि चाहिँ हामीले के पढ्छौँ, डिग्री अफ आयनाइजेसन जसको नाम के हो त अल्फा हो होइन। र अर्को चाहिँ के छ त आयनाइजेसन कन्स्टेन्ट के। त्यसपछि हामी के पढ्छौँ, स्ट्रेन्थ अफ एसिड एन्ड बेस इन टर्म्स अफ के त केए केबी पिकेए एन्ड पिकेबी। जस्तै कुनै पनि एसिडको स्ट्रेन्थ हामीले थाहा पाउँछौँ पिएच भ्यालुले होइन, कि पिएच भ्यालु कति छ त्यो हिसाबले त्यसको हामीले के थाहा पाइन्छ, स्ट्रेन्थ थाहा पाइन्छ। त्यस्तै गर्दाखेरि अरू पनि प्यारामिटर छ जस्तै पिकेए पिकेबी केए एन्ड चाहिँ के त केबी। यो प्यारामिटरबाट पनि हामीले एसिडिक स्ट्रेन्थहरू के गर्न सकिन्छ त पत्ता लगाउन सकिन्छ। त्यसपछि नेक्स्ट टपिक चाहिँ के छ भन्दाखेरि एसिड बेसको कन्सेप्ट छ। सो देयर इज अ लट अफ कन्सेप्ट रिगार्डिङ एसिड एन्ड बेस। पहिलाको के थियो त एसिड भनेको के हो, बेस भनेको के हो, हामीलाई थाहा थिएन होइन। डिफ्रेन्ट साइन्टिस्टहरूले आफ्नै पारामा चाहिँ त्यसको अब एक्सप्लेनेसन दिन्थे होइन। सो लेटर होइन त्यसपछि धेरैवटा कन्सेप्टहरू आयो है। र त्यो कन्सेप्टहरू के हो, फर्स्ट कन्सेप्ट चाहिँ के हो त अर्हिनियस एसिड बेस कन्सेप्ट हो, यहाँ छ अर्हिनियस एसिड बेस कन्सेप्ट। त्यसपछि के छ त ब्रन्सटेन एन्ड लरिस एसिड बेस कन्सेप्ट। एन्ड फाइनली कन्सेप्ट केम नेम एज द के त लिविस एसिड बेस कन्सेप्ट। एन्ड आफ्टर फिनिसिङ द्याट हामीले के पढ्छौँ त आयनाइजेसन अफ वाटर पिएच र पिएच स्केलको बारेमा पढ्छौँ। धेरै जस्तो न्युमेरिकल यहाँबाट सोधिरहेको हुन्छ। हाइड्रोलाइसिस अफ सल्टको बारेमा पढ्छौँ। त्यसपछि पढ्छौँ सोलिबिलिटी प्रोडक्ट प्रिन्सिपल र त्यसको एप्लिकेसनहरू के हो, कस्तो एप्लिकेसन त क्वालिटेटिभ एप्लिकेसन के हो त त्यसको होइन। त्यसपछि पढ्छौँ हामीले कमन आयन इफेक्ट र कमन आयन इफेक्टको चाहिँ एप्लिकेसन के हो, किन कसलाई भनिन्छ कमन आयन इफेक्ट। एन्ड फाइनली विल गन स्टडी अबाउट के त बफर सल्युसन र मेन जुन मैले जसलाई फोकस गर्न खोजिरहेको छु के त, सो बेसिकली न्युमेरिकल पोर्सन। सो न्युमेरिकल पोर्सन बुझ्नको लागि हामीले 100% पहिला त यो जान्नु पऱ्यो कि हामीले के पढाइरहेछौँ ओके। सो अब हाम्रो चाहिँ फर्स्ट टपिक चाहिँ के आयो त इन्ट्रोडक्सनतिर। त भाइ बहिनीहरू हामी इन्ट्रोडक्सनतिर लागौँ ल। त विद्यार्थी भाइ बहिनीहरू इन्ट्रोडक्सन पोर्सनतिर हामी लागौँ ल। मैले तपाईँलाई एउटा कुरा अझै पनि भन्न चाहेँ कि यो च्याप्टरको ओल्ड इज गोल्ड सल्युसनको मैले इच एन्ड एभ्री क्वेसन टच गर्छु, त्यसको लागि तपाईँले ढुक्क हुनुहोस्। र अहिले चाहिँ यो हामीले अलिकति यो च्याप्टरको चाहिँ थोरै के गरौँ त ब्याकग्राउन्ड पढौँ। सो बेसिकली इन इन्ट्रोडक्सन हामीले के पढ्नुपर्ने छ त इलेक्ट्रोलाइट्स एन्ड नन इलेक्ट्रोलाइट्स। भने इलेक्ट्रोलाइट्स के हो त, नन इलेक्ट्रोलाइट्स भने के हो त भनेर बुझ्नु पऱ्यो। सो बेसिकली इलेक्ट्रोलाइट्स भनेको के हो त, कुनै पनि केमिकल सब्सटेन्स जसले आयन्सहरू प्रड्युस गर्छ क्या, क्याटायन र एनआन, त्यसलाई हामीले के भन्ने इलेक्ट्रोलाइट्स। इनके त सल्युसन अथवा चाहिँ त्यसको चाहिँ कुन स्टेटमा त मोल्टनिक स्टेट अथवा चाहिँ एक्वस स्टेटमा। त्यस्तै नै त्यस्तो सब्सटेन्स जुन चाहिँ के हुन्छ त आयनिक फर्ममा कन्भर्ट हुँदैन, त्यसलाई हामीले चाहिँ के भन्ने त नन इलेक्ट्रोलाइट। जस्तै अब यो भनेको कस्तो हुन्छ, दोज केमिकल सब्सटेन्स व्हिच प्रोड्युसेस के त आयन्स इन सोल्युसन अर इन देयर मोल्टन स्टेट, त्यसलाई हामीले के भन्यौँ इलेक्ट्रोलाइट्स। यो भनेको के हो त, द केमिकल सब्सटेन्स व्हिच डु नट प्रोड्युसेस आयन्स इन देयर व्हिच डु नट प्रोड्युसेस आयन इन द के त सल्युसन अर इन देयर मोल्टन स्टेट है। मैले त्यसलाई इलेक्ट्रोलाइट भन्ने, अर्कोलाई के भन्ने त नन इलेक्ट्रोलाइट भन्ने। जस्तै एउटा कुरा मैले इक्जाम्पल दिँदा तपाईँले, जस्तै एनएसिएल छ त्यो केमा कन्भर्ट हुन्छ, एनए प्लस प्लस के त सिएल माइनसमा कन्भर्ट हुन्छ।
भने यहाँ चाहिँ के भने एउटा क्याटायन एउटा चाहिँ के भने त एनायन भने एउटा क्याटायन र एनायनमा कन्भर्ट भइराछ भने कि सोलुसनमा होस् कि कुन फर्ममा होस् एक्वस फर्ममा होस् अथवा मोल्डन स्टेटमा होस् भने त इलेक्ट्रोलाइट भन्ने अर्को जस्तै अब सुगर छ नि सुगर चाहिँ आयनको फर्ममा कन्भर्ट हुँदैन आयन दिँदैन भने त्यसलाई हामीले के भन्ने त नन इलेक्ट्रोलाइट भन्ने बेसिकली एउटा कुरा के बुझ्नु पर्ने इलेक्ट्रोलाइटहरू इन जेनरल के हुन्छ त कन्डक्टर हुन्छ है के को इन्सेन्स अफ कन्डक्टर भने के त इलेक्ट्रिकल इलेक्ट्रिकल कन्डक्टर यिनीहरू चाहिँ के हुन्छ त इन्सुलेटर अथवा चाहिँ के हो त पुअर कन्डक्टर हुन्छ भने एउटा कुरा हामीले बुझ्नु पर्यो कि इलेक्ट्रोलाइट भनेको के हो त नन इलेक्ट्रोलाइट भने के हो जुन आयनमा कन्भर्ट हुन्छ त्यसलाई इलेक्ट्रोलाइट जुन हुँदैन त्यसलाई के हुन्छ त हामीले नन इलेक्ट्रोलाइट्स भनेपछि अब एउटा कुरा यसको इक्जाम्पलहरू के हुने भयो त जस्तै एससिएलहरू जुन आयनमा जान्छन् एच प्लस सिएल माइनस एसटिओसो फोर पनि चाहिँ के हुन्छ एच प्लस प्लस एच टु एच प्लस एसओ फोर माइनस माइनस कपर सल्फेट पनि केमा जान्छ कपर प्लस प्लस युएसओ फोर एसओ फोर माइनस माइनस यिनीहरू चाहिँ कस्तो हुन्छ त इलेक्ट्रोलाइट भन्ने सुगर भयो ग्लुकोजहरू भयो है यिनीहरू सबै चाहिँ के हुन् त तपाईँको नन इलेक्ट्रोलाइट्स हुन् र अब यो भ्याइसके पछाडि हामी चाहिँ नेक्स्ट टपिकतिर के लाग्ने भनेपछि त डिग्री अफ आयनाइजेसन जसको नाम चाहिँ के हो त अल्फा हो है ल त विद्यार्थी भाइहरू अब डिग्री अफ आयनाइजेसन र डिग्री अफ डिसोसिएसन जसलाई अल्फा भनेर बुझिन्छ त्यो के हो त खासमा भनेपछि त फ्र्याक्सन अफ द नम्बर अफ मलिक्युल अफ एन इलेक्ट्रोलाइट विथ डिसोसिएट इन्टु द आयन्स भनेको यो एउटा फ्र्याक्सन हो कि जस्तै मानव मसँग एउटा कुनै पनि अब केमिकल सब्सटेन्स छ त्यसलाई मैले एउटा सल्युसनमा राखेँ कतिवटा आयन्सहरू बन्यो त अथवा त्यसको मलिक्युलहरूमध्ये कतिवटा आयनाइज भयो त त्यसैको रेसियोलाई है जस्तै मसँग अब मानौँ चाहिँ एनएसिएलको होइन दसवटा मलिक्युल छ अनि त्यसमा मैले पानीमा हालिदिएँ जसमध्ये तपाईँको आठवटा चाहिँ के भयो त डिजल्भ भयो है र अब मानौँ दसवटामध्ये आठवटा डिजल्भ भयो भने अथवा डिजल्भ हुँदाखेरि के फर्ममा आयो भने आयन्सको फर्ममा आयो भने हो यसैको रेसियो टु द टोटल नम्बर अफ मोलिक्युल्स कतिवटा आयनाइज भयो टु द टोटल नम्बर अफ मोलिक्युल्स जतिवटा छ दस छ त्यसरी नै के भनिन्छ त हामीले डिग्री अफ आयनाइजेसन र कुन लेटरले डिनोट गरिन्छ अल्फा सो म्याथमेटिकली अल्फालाई हामीले कसरी अब यो टेनलाई अब एटले टेनलाई डिभाइड गर्यो भने अब चाहिँ के हुन्छ त एउटा भ्यालु आउँछ जुन भ्यालु नै के हो त डिग्री अफ आयनाइजेसनको भ्यालु हो जस्तै अब हामीले यसको म्याथमेटिकल्ली लेखौँ त ल्याएरमै म्याथमेटिकल्ली मलिक्युल्स अफ इलेक्ट्रोलाइट्स विच आयनाइज्ड टु द टोटल नम्बर अफ इलेक्ट्रोलाइट पहिलो कुरा यही जान्नु पर्यो कि इलेक्ट्रोलाइट हुनु पर्यो आयनाइज हुँदाखेरि त इलेक्ट्रोलाइट चाहिन्छ भने टोटल नम्बर अफ इलेक्ट्रोलाइट विच इज के त आयोनाइज त्यसपछि टोटल नम्बर अफ मोलिक्युल जुन मैले तपाईँहरूले पहिले पनि भनिसकेको छु कि जस्तै दसवटा चाहिँ अब मैले एससिएलको टुक्रा लिएँ होइन त्यो कतिवटा दसवटा मोलिक्युल लिएँ दसवटा जसमध्ये चाहिँ एउटा पानीमा हाल्दाखेरि होइन यहाँको आठवटा मोलिक्युल चाहिँ के भयो आयोनाइज भयो र मानौँ अब चाहिँ दुईवटा भएन भने यसलाई हामीले कन्सिडर गर्ने होइन एट इज टु के त टेन त्यही नै के हुन्छ त डिग्री अफ के त आयनाइजेसन र अब हेरौँ त यो डिग्री अफ आयनाइजेसनको भ्यालु चाहिँ के हुन्छ फ्रम जिरो टु के त वान जिरोदेखि वानको रेन्जमा हुन्छ र किन अब यसमा के बुझ्नु पऱ्यो भन्दाखेरि जो विक इलेक्ट्रोलाइट छ नि विक इलेक्ट्रोलाइट त्यसको चाहिँ एकदमै अल्फाको भ्यालु सानो हुन्छ जुन स्ट्रङ इलेक्ट्रोलाइट हुन्छ त्यसको अल्फाको भ्यालु चाहिँ के हुन्छ त अलिकति के हुन्छ त धेरै हुन्छ भने अब यो मैले तपाईँले पढाउँछु कि के हो त चाहिँ तपाईँको स्ट्रङ इलेक्ट्रोलाइट्स अरू चाहिँ के त विक इलेक्ट्रोलाइट भने इलेक्ट्रोलाइट पनि कति टाइपको हुन्छ त दुई टाइपको एउटा के त स्ट्रङ इलेक्ट्रोलाइट अर्को चाहिँ के हुन्छ त विक इलेक्ट्रोलाइट है
कस्तो स्ट्रङ भन्ने त है र कस्तोलाई विक इलेक्ट्रोलाइट्स भन्ने त भने दोज इलेक्ट्रोलाइट्स विच के त कम्प्लिटली आयनाइज कम्प्लिटली आयनाइज होस् जस्तै मानम मैले चाहिँ 10 वटा चाहिँ अब के लिए NaCl को मलिक्युल लिए हैन 10 वटै आयनाइज भयो रे के 10 वटै मलिक्युल त्यसले 10 वटा छ भने 10 वटा Na+ आइदियोस् र 10 वटा Cl- आइदियोस् भने टोटली जुन के हुन्छ आयनाइज हुन्छ जो टोटली के हुन्छ त टुक्रा टुक्रा हुन्छ जस्तै नुन अब हामी हेरौ न नुनलाई यसरी पानीमा हामीले घोल्यो भने एकछिनमा सब घोलिसक्छ नि त भने त्यो कम्प्लिट आयनाइजेसन हुँदाखेरि जुन छ त्यसलाई स्ट्रङ इलेक्ट्रोलाइट्स भनिन्छ जो चाहिँ के छ त त्यस्तो इलेक्ट्रोलाइट्स जुन के छ त पार्सियली अर्के त इनकम्प्लिट आयनाइज होस् त्यसलाई हामीले के भनिन्छ त विक इलेक्ट्रोलाइट्स अब जस्तै मानौँ तर विक इलेक्ट्रोलाइट स्ट्रङ इलेक्ट्रोलाइट एउटा फरक हामीले के जान्नु पऱ्यो भने त जस्तै मानौँ मैले एउटा कुनै कम्पाउन्ड लिदिएँ भनौँ न एउटा इक्जाम्पल लिएँ मैले जस्तै एउटा CaOH2 मैले भनिदिएँ ल फर इक्जाम्पल अब यसलाई मैले आयनाइज गर्न भन्यो भने मानौँ 10 वटा मलिक्युल छ भने यहाँको चाहिँ 6 वटा मात्रै आयनाइज हुन्छ क्या सिए प्लस प्लस ओएच माइनसमा 6-6 वटा मात्रै आयनाइज भएर भन्यो भयो भने यस्तै हामीले के भनिन्छ त विक इलेक्ट्रोलाइट भन्ने एउटा कुरा याद रह जहिले पनि ती कम्प्लिट अब जस्तै यो जुन स्ट्रङ इलेक्ट्रोलाइट्सहरू हुन्छ कम्प्लिटली आयनाइजेसन हुन्छ यहाँ चाहिँ फरवर्ड रियाक्सन मात्रै हुन्छ तर चाहिँ विक इलेक्ट्रोलाइटको केसहरूमा के हुन्छ त भने एउटा फरवर्ड र ब्याकवर्ड रियाक्सन हुन्छ र यसको बिचमा चाहिँ हामीले एउटा के गर्न सकिन्छ त इक्विलिब्रियम एक्जिस्ट हुन्छ है इक्विलिब्रियम एक्जिस्ट हुन्छ र यसमा हामीले के अप्लाई गर्न सकिन्छ ल अफ के त मास एक्सन र यसैबाट तपाईँको OH12 डाइल्युसन लाउँछ होइन अब त्यसको लागि पहिला हामीले स्ट्रङ इलेक्ट्रोलाइट्सहरू कुन कुन हुन् त विक इलेक्ट्रोलाइट्सहरू कुन कुन हुन् त पहिला जान्नु पऱ्यो भने स्ट्रङ एसिडहरू जति पनि छन् है स्ट्रङ एसिड्सहरू जति पनि छन् ती सबै के हुन् स्ट्रङ इलेक्ट्रोलाइट जस्तै HCl H2SO4 एसेट्रा अथवा स्ट्रङ बेसहरू जति पनि छन् NaOH KOH एक्सेट्रा यिनीहरू चाहिँ के हुन्छ त तपाईँको स्ट्रङ इलेक्ट्रोलाइट हुन्छ है सल्ट्सहरू है जेनरली सल्ट्सहरू है सल्ट्सहरू इन जनरल के हुन्छ त तपाईँको जस्तै NaCl होइन KCl यिनीहरू सल्टहरू जुन हुन्छ कि कम्प्लिट आयनाइज हुन्छ र यिनीहरू के हुन्छ त एउटा स्ट्रङ इलेक्ट्रोलाइट छ त्यस्तै विक इलेक्ट्रोलाइटमा के पर्छ त अब तपाईँको विक एसिडहरू है जुन अब हाम्रो फर्मिक एसिडहरू छन् SCOH फर्मिक एसिड CH3 COH एसिटिक एसिड यिनीहरू जति पनि छ यिनीहरू विक एसिड पनि हो र यिनीहरू चाहिँ के हो त विक इलेक्ट्रोलाइट पनि हो त्यस्तै विक बेस छ अब विक बेसहरू हामी सकिन्छ अमोनियम जस्तै अमोनियम हाइड्रोक्साइडहरू होइन क्याल्सियम हाइड्रोक्साइडहरू यिनीहरूलाई हामीले विकमा राखिदिने भनेपछि यिनीहरू चाहिँ विक इलेक्ट्रोलाइटमा के हुन्छ त स्ट्रङ इलेक्ट्रोलाइट भन्ने हामीले जान्नु पऱ्यो होइन अब हामी चाहिँ कतातिर लाग्नु पऱ्यो त अब यो जुन एउटा कुरा ध्यान राख्नु पऱ्यो यो जुन विक इलेक्ट्रोलाइटहरू हुन्छ यिनीहरू चाहिँ फेरि पुअर कन्डक्टर हुन्छ स्ट्रङ इलेक्ट्रोलाइटहरू चाहिँ के हुन्छ त गुड कन्डक्टर हुन् ल इन सेन्स अफ कन्डक्टर भनेको के त इलेक्ट्रिकल कन्डक्टिभिटी के हुन्छ त यिनीहरूको हाई हुन्छ यिनीहरूको लो हुन्छ अथवा चाहिँ के गर्छ त कहिलेकाहीँ हुँदै हुँदैन भन्ने कुरा हामीले चाहिँ के गर्नु पऱ्यो त बुझ्नु पऱ्यो है अब यो स्ट्रङ इलेक्ट्रोलाइट र विक इलेक्ट्रोलाइटको बारेमा बुझिसकेपछि अब हामीले चाहिँ के जान्नु पऱ्यो भन्दाखेरि त्यही डिग्री अफ आयनाइजेसन जुन अल्फा छ नि अब यहाँ एउटा कुरा याद राखौँ है जति पनि यो स्ट्रङ इलेक्ट्रोलाइटहरू छ नि ल फेरि मैले भन्छु जति पनि स्ट्रङ इलेक्ट्रोलाइटहरू हुन्छन् तिनीहरूको चाहिँ अल्फाको भ्यालु जुन हुन्छ नि त हाई हुन्छ अथवा नियरली इक्वल टु के त 1 फर के त स्ट्रङ इलेक्ट्रोलाइट फर विक इलेक्ट्रोलाइटको यो अल्फाको भ्यालु चाहिँ के हुन्छ त नियरली इक्वल टु के त 0 र अल्फाको भ्यालु चाहिँ के को रेन्जमा हुन्छ त 0 to 1 को रेन्जमा हुन्छ जस्तै अब यसको सानो इक्जाम्पल मैले दिइहालेँ तुरन्तै मानौँ न अब NaCl छ होइन
एनएससीएल छ 10 वटा मोलिक्युल 10 वटा आयनाइज भयो भने अल्फाको भ्यालु के हुन्छ आयनाइज चाहिँ कति भयो 10 वटा मोलिक्युल छ 10 वटा आयनाइज भने आयनाइजको मोलिक्युल 10 टोटल मोलिक्युल कति छ 10 टोटल कति आयो त 1 त्यस्तै गर्दै जाँदाखेरि मैले एउटा कुनै विक सल्ट जस्तै मानौ फर्मिक एसिड लिदिए फर्मिक एसिडमा 10 वटा आयनहरु 10 वटा कम्पाउन्ड भन्थे हैन मानौ चाहिँ एउटा मात्रै आयनाइज भइरा छैन अल्फाको भ्यालु चाहिँ के हुन्छ 1 बाइ कति टोटल मोलिक्युल 10 भनेपछि 0.1 भनेपछि यो नियर टु के भयो त 0 भने अल्फाको यो जुन भ्यालु छ नि यसैले हामीले के भन्छ डिग्री अफ आयनाइजेसन र डिग्री अफ आयनाइजेसन भन्ने कुरा के जान्नु पर्यो कि 0 देखि 1 को बीचमा हुन्छ र यो किनभने यो के हो त एउटा फ्र्याक्सन हो अब कुन फ्याक्टरले फ्याक्टर एफेक्टिङ डिग्री अफ आयनाइजेसन अल्फा को डिग्री लाई कुन कुन कुराले फ्याक्टरले अफेक्ट गर्छ नम्बर फर्स्ट के हुन्छ त नेचर अफ सब्सटेन्स सब्सटेन्सको नेचर कस्तो छ त इलेक्ट्रोलाइट छ कि नन इलेक्ट्रोलाइट छ कि स्ट्रङ इलेक्ट्रोलाइट छ कि विक इलेक्ट्रोलाइट छ अब मानौ नेचर कस्तो छ त अब मानौ इलेक्ट्रोलाइट हो भने अल्फाको भ्यालु चाहिँ के हुने भयो धेरै हुने भयो नन इलेक्ट्रोलाइट हुने भने सिधै त्यसको अल्फाको भ्यालु के हुने भयो 0 हुनु पर्यो अब चाहिँ विक इलेक्ट्रोलाइट छ भने नियरली इक्वल टु के हुनु पर्यो 0 भनेपछि नेचर अफ सब्सटेन्स सब्सटेन्सको नेचर कस्तो छ स्ट्रङ इलेक्ट्रोलाइट हो कि विक इलेक्ट्रोलाइट हो त्यो कुरा नेचरको सब्सटेन्समा भर पर्छ दोस्रो कुरातिर जाम हामी नेचर अफ सल्भेन्ट कस्तो छ त के चिजमा तपाईँले त्यसलाई घोल्न थाल्नु भएको हो जस्तै मानौँ मैले तपाईँको एनएससिएल लिएँ त्यसलाई मैले पानीमा घोल्न दिएँ है वाटरमा यो एनएससिएल मजाले घुल्छ तर त्यही एनएससिएललाई मैले सल्भेन्ट फरक गरिदिएँ मानौँ ओइल गरिदिएँ है तेल गरिदिएँ भने यो यसमा चाहिँ आयन फर्ममा जान्छ होला त जाँदैन होला भन्ने दोस्रो कुरा चाहिँ सल्भेन्टको नेचरमा पनि भर पर्छ के त अल्फाको भ्यालु है अल्फाको भ्यालु चाहिँ आयनमा भर पर्ने चिज हो र आयनको भ्यालु चाहिँ केमा भर पर्ने चिज हो त नेचर अफ द के त सल्भेन्ट तेस्रो नम्बरमा चाहिँ के छ त टेम्परेचर ल ध्यान दिनु है टेम्परेचर बढ्यो भने तपाईँको मलिक्युलले के पाउँछ त काइनेटिक इनर्जी पाउँछ काइनेटिक इनर्जी पायो भने नम्बर अफ आयन्स पनि के हुन्छ त बढ्छ र नम्बर अफ आयन बढ्यो भने तपाईँको अल्फाको भ्यालु पनि के हुन्छ त बढ्छ सो बेसिकली टेम्परेचर इज डाइरेक्टली प्रपोर्सनल टु द के त अल्फा र यो अल्फा भनेकै चाहिँ के हो त तपाईँको डिग्री अफ के त आयनाइजेसन हो पॉइंट नंबर हम फोर्थ तीर जाऊ डाइल्यूशन अब डाइल्यूशन लाई इफेक्ट कर कसले तो आयनाइजेसन के भ्यालुला डाइल्यूशन ने कसरी इफेक्ट कर जस्ते मान मैं एनएससीएल लिए है एनएससीएल चाहे हा 2000 मलिक्युल्स है ल 2000 वटा मलिक्युल्स अब इसलिए मैं थोड़े पानी में चाहे डिजल्व गए तो हजार वटा मलिक्युल मात्र आयनाइज हो अब मानौ अब 2000 वटा मलिक्युल मैले हालिसकेछु त्यहाँमध्ये 1000 वटा मात्रै आयनाइज भयो र यसलाई मैले डाइल्युट गरेँ भने भनौँ न डाइल्युट गरेँ भनेपछि त यसको चाहिँ भोल्युम पनि बढ्यो भोल्युम बढ्दाखेरि आयनाइजेसन पनि के हुन्छ त बढ्छ अथवा विक इलेक्ट्रोलाइटको केसमा कस्तो हुन्छ भने जस्तै यहाँ चाहिँ एउटा मैले कुनै पनि विक इलेक्ट्रोलाइट राखिदिएँ होइन अनि मानौँ एनएसओएच मानौँ मैले राखिदिएँ फर इक्जाम्पल यहाँ चाहिँ के हुन्छ भनेपछि मैले यहाँ 20 वटा मलिक्युल राख्दाखेरि मानव चाहिँ 15 वटा मात्रै मलिक्युल के भयो आयनाइज भयो है तर जब मैले इन्फाइनाइट डाइल्युसन गर्छु अझ अझ पानी थप्छु नि जुन बचेको अनआयनाइज मलिक्युल हुन्छ नि तिनीहरू पनि मलिक्युलहरू के हुन थाल्छ त आयनाइज हुन थाल्छ भने डाइल्युसन चाहिँ के छ त डाइरेक्टली प्रपोर्सनल टु द अल्फा अल्फासँग के छ त डाइरेक्टली प्रपोर्सनल छ अब हाम्रो अब नेक्स्ट केमा कुन फ्याक्टरमा भर पर्छ त एउटा एडिशन अफ अदर सब्सटेन्स अर्को सब्सटेन्स राख्दाखेरि पनि के हुन्छ त यसको चाहिँ अल्फाको भ्यालुमा प्रब्लम आउँछ किनभने जस्तै मानव मैले एउटा चाहिँ यहाँ छ मैले एनएच फो ओएच राखिदिएँ होइन यसलाई मैले डाइ अब यसमा चाहिँ यहाँको 10 वटा मलिक्युल थियो जसमध्ये 8 वटा मात्रै के भयो आयनाइज भयो अब यसमा मैले अझै एउटा अर्को कम्पाउन्ड राखिदिएँ एनएच फो सिएल
भने आठवटा हुने ठाउँमा चाहिँ पाँचवटै आयनाइज हुन्छ। आयनाइजेसनको नम्बर घट्यो भने त अल्फाको नम्बर पनि के हुन्छ त घट्छ, अल्फाको भ्यालु भने यही प्रोसेसलाई के भनिन्छ कमन आयन इफेक्ट पनि भन्छ है। र अब यो कमन आयन इफेक्टको एउटा टपिकै छ, यो टपिक म तपाईँलाई पढाउँछु र यति बुझिसके पछाडि तपाईँको फ्याक्टरहरू बुझिसके पछाडि म तपाईँलाई पढाउँछु अब के त ओस्टवाल डाइल्युसनलाई। सो बेसिकली ओस्टवाल डाइल्युसनलाई मैले यहाँको चाहिँ डिस्क्रिप्सनमा चाहिँ त्यसको लिङ्क राखिदिन्छु ओस्टवाल डाइल्युसनलाई भनेर तपाईँले जानुहुन्छ। फाइभ मार्क्सको क्वेसन त्यो आउँछ, मजाले पढ्नु होला है। हस् त धन्यवाद।